सत्तारूढ नेकपा प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस सहित संसद में प्रतिनिधित्व करने प्रमुख दलहरूले प्रतिनिधि सभा विघटन करने प्रधानमंत्री केपी शर्मा ओली को कदम अलोकतांत्रिक र असंवैधानिक भएको ठहर गरेका छन्। कंग्रेस पार्टी कार्यालय सानेपामा आज बसेको सर्वदलीय बैठकले प्रधानमंत्री ओलीको कदम संविधान विपरीत भएको ठहर गरेको हो। नेकपा कंग्रेस र जनता समाजवादी पार्टीका नेताहरू सहभागी बैठकले आफ्नो दलको भोलि बस्ने बैठकबाट विरोधका थप कार्यक्रमको टुंगो लगाउने सहमति गरेको छ। संसदमा रहेका तीन राष्ट्रिय पार्टीहरूको बीचमा भएको आजको बैठकले हिजो भएको प्रतिनिधिसभा विघटनको घोषणा जो गरिएको छ त्यो घोषणालाई संविधान विरोधी र अलोकतान्त्रिक कदम ठहर गरेको छ। हामी तीनै पार्टीहरू त्यसको विरुद्धमा छौँ र यो असंवैधानिक र अलोकतान्त्रिक कदमको विरुद्धमा कसरी एकताबद्ध भएर अगाडि बढ्ने भन्ने सन्दर्भमा तिनै पार्टीको केन्द्रीय कमिटीहरूको बैठक भोलि भएको कारणले त्यस पछाडि फेरि हामी आपसी छलफल गरेर अगाडि बढ्नेछौँ। आज हामी तिनटै दल पार्टी अहिले जुन प्रतिनिधि सभा विघटन गर्ने काम भएको छ यो काम अलोकतान्त्रिक र असंवैधानिक छ भन्ने विषयमा हामी तिनैको एकमत भएको छ र आफ्नो पार्टीका केन्द्रीय कार्य समितिका बैठकहरू चाँडै बस्ने नै भएका छन् र ती बैठकहरूमा आगामी दिनमा यो अलोकतान्त्रिक र असंवैधानिक कदमका विरुद्धमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा केन्द्रीय कार्य समितिबाट निर्णय गरेर अगाडि बढ्ने पनि सहमति भएको छ। सर्वदलीय बैठक अघि नेपाली कङ्ग्रेसले पनि अबको रणनीतिबारे आन्तरिक परामर्श गरेको थियो।